पश्चिम बङ्गाल सरकारको सूचना एवं सांस्कृतिक विभागको आयोजना साथै जिल्ला सूचना एवं सांस्कृतिक कार्यालय दार्जीलिङको सहयोगितामा आज गोर्खा रंगमञ्च भवन दार्जीलिङमा जिल्लाव्यापी लोक कलाकारहरूको सम्मेलन सम्पन्न गरियो। सम्मेलनमा 9 विभिन्न विभागका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने खरसाङ, मिरिक, सिलगढी, रिम्बिक आदि ठाउँहरूबाट आएका लोक कलाकारहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा लोक कलाकारहरूलाई सरकारले दिने सहुलियतहरू विषय जानकारी दिने गरिन्छ। यी विषयहरूमाथि लोक कलाकारहरूले गीत अनि नाटकहरू बनाएर प्रचार गर्ने जानकारी डीआईसीओ खाङडोमा भुटियाले गराएकी छन्। आजको अनुष्ठान चाहिँ पश्चिम बङ्गाल सरकारको सूचना एवं सांस्कृतिक विभागबाट भएको हो है। अन्त हामीले चाहिँ दार्जिलिङ सूचना एवं सांस्कृतिक दफ्तरबाट चाहिँ यो आयोजन गरेको हो यो अनुष्ठान। यो अनुष्ठान चाहिँ लोक कलाकारहरूको सम्मेलन हो आज चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि गभर्मेन्टको स्किम्सहरू छ है, जति पनि गभर्मेन्टहरूले सहुलियतहरू दिन्छ हाम्रो सरकारले है, त्यसमाथि चाहिँ हामीले जानकारी गराउँछौँ। हामी हाम्रो लोक प्रसार प्रकल्पका शिल्पीहरूलाई जानकारी गराउँछौँ। अन्त त्यो जानकारी लिएर चाहिँ उहाँहरूले त्यसमा चाहिँ उहाँहरूले ड्रामा बनाउनुहुन्छ कि गाना बनाउनुहुन्छ कि अन्त उहाँहरूले चाहिँ त्यो प्रचार गर्ने काम सुरु गर्ने हुन्छ। आज कतिवटा डिपार्टमेन्ट तपाईँले बोलाउनु भएको? हामीले 9 डिपार्टमेन्ट बोलाएको थियौँ। 9 डिपार्टमेन्ट आएको छ। अनि कलाकारहरू कता कताको थियो? कलाकारहरू त हाम्रो खरसाङ, मिरिक, सिलगढी है, रिम्बिकहरूबाट पनि आएको छ। कस्तो खालको प्रोग्राम भयो यहाँनिर? राम्रै भयो, एकदम राम्रो भयो प्रोग्राम है। प्रोग्राम सक्सेसै भइरहेछ हो। अन्त डिपार्टमेन्टहरूले आफ्नो आफ्नो स्किम्सहरू जनाउनु हुँदैछ हो। अन्त अब हाम्रो फोक आर्टिस्टहरूले पनि लिएर 4-5 ड्रामा बनाइसकेको सक्नु भएको छ। लास्ट इयर पनि भएको थियो यो सेम प्रोग्राम, त्यहाँबाट उहाँहरूले 4-5 ड्रामा बनाउनु भइसकेको छ। गीत पनि 2-3 भइसकेको छ। दार्जिलिङमा यो प्रोग्राम भएको कति वर्ष भयो होला? 4 लगातार भयो, कन्टिन्यू नै छ है। आउने जुन कलाकारहरूलाई के भन्न चाहनुहुन्छ यसको लागि? सपोज यसमा जोइन हुनुको लागि के गर्नुपर्ने केही त्यस्तो होइन? कलाकारहरू त हाम्रो अलरेडी कलाकारहरू जुन एनलिस्टेडै हुन्छ पहिल्यैबाटै, उनीहरूले बेनिफिट पाउँदैछ। लोकशिल्पी भत्ता भन्छ है, त्यो भत्ता 1 1,000 गरेर पाउनु नै हुँदैछ। पर्फर्मेन्स फिज भन्छ, त्यस पनि प्रोग्राम गरेकोमा फेरि अझै थप 1,000 पाउनुहुन्छ उहाँहरूले। अन्त उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आजको यो सम्मेलन चाहिँ हाम्रो वर्कसप पनि हुँदैछ अझै एउटा लोक प्रसारहरूको, लोक कलाकारहरूको लागि। तो त्यही कारणले गभर्मेन्टले जति पनि उहाँहरूलाई दिँदैछ बेनिफिट, त्यो सबै लिएर चाहिँ उहाँहरूले चाहिँ एउटा आजको जस्तै अनुष्ठान चाहिँ भइरहेको छ, त्यसमा चाहिँ उहाँहरूले सबै कुरा अब उहाँहरूले लिएर बुझेर चाहिँ त्यसलाई चाहिँ उहाँहरूले, उहाँहरू सरकारको मुख हुनुहुन्छ नि त, उहाँहरूले प्रचार गर्नु पऱ्यो नि त। किनभने कतिपय मान्छेहरूलाई थाहा हुँदैन के स्किम कता के दिइरहेको छ। स्वास्थ्य साथी भयो, कन्याश्री भयो, खाद्यश्री भयो है, अन्त अब फ्रीमा रासनहरू हुन्छ, कतिपयलाई थाहा छैन। त्यसले गर्दा उहाँहरूले नै जनाउनु पऱ्यो नि त, अब हाम्रो पब्लिकहरूलाई जो जसले जानेको छैन उहाँहरूको माध्यमबाटै हामीले चाहिँ यो प्रचार गर्ने हो। दार्जिलिङमा धेरै कलाकारहरू छ, सायद यो कतिमा यो लोकमा जोडिएको छैन होला है। यदि उनीहरू जोड्ने इच्छा भएमा उनीहरूको क्राइटेरिया के हुनेछ? अहिले त हामीले उहाँहरूलाई जोडाएको छुइनौँ, किनभने हाम्रो अहिले कति बन्द भएको, हाम्रो निकै 3-4 भइसकेको छ। अहिले जब डिपार्टमेन्टबाट, जब हेड अफिसबाट हाम्रो लागि आउँछ लोक कलाकारहरू जोडिनुको लागि, त्यति बेला हामी लिन्छ। त्यसको लागि क्राइटेरिया चाहिँ हुन्छ, हाम्रो अडिसन हुन्छ एउटा, त्यो अडिसनमा पास हुनुपर्छ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21-38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800866855।